Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र हामी चितवनको यतिखेर सौरामा छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व चयन प्रक्रिया अब अगाडि बढ्दैछ। अध्यक्ष मण्डल गठन भइसकेको छ। बन्द सत्रमा विभिन्न किसिमको पार्टीको विधानहरू पनि आज पारित भएको छ। अब नेतृत्व कसरी चयन हुँदैछ त यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता महेश बस्नेत हुनुहुन्छ। महेश बस्नेतजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु। स्वागत, धन्यवाद श्रीजी। अब तपाईँहरूले नयाँ नेतृत्व कसरी चयन गर्दै हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त। केपी शर्मा ओलीको नेतृत्वमा एमाले जाने त पक्का भइसक्यो। अब यसको छ नि अरू पदमा कसरी सहमति भइरहेछ? अब हामीले नयाँ नेतृत्व छान्दाखेरि इतिहास बोकेका नेताहरू, योग्यता, क्षमता र क्रियाशीलता भएका नेताहरू, विविध आयाम बोकेर आएका नेताहरू, चाहे त्यो समावेशिताका अनुहारहरू अथवा विविध जात धर्म संस्कृतिबाट समेट्ने साथीहरू र हिजो पार्टी एकताको प्रक्रियामा समाविष्ट साथीहरू, 10 बुँदे सहमतिका आधारमा यो पार्टीलाई एकताबद्ध बनाउन लाग्नुभएका साथीहरू, नयाँ पुस्ताका जोस जाँगर ऊर्जा बोकेका युवा साथीहरू, यो सबैलाई समेट्ने ढङ्गले हामी नेतृत्व सर्वसम्मत गर्दैछौँ। किनभने हिजोको उद्घाटन समारोहले हामीलाई दिएको म्यान्डेट के हो भने अब यो मुलुकको नेतृत्व गर्ने कार्यभार आम जनताले नेकपा एमालेलाई दिँदैछन्। त्यसो भएको हुनाले नेकपा एमालेमा विगतको जस्तो विवाद देखिनु भएन, विगतको जस्तो गुटबन्दी देखिनु भएन, विगतको जस्ता आफैभित्र समस्या भएको, आफैभित्र व्यवस्थापन गर्न नसक्ने, आफैभित्र सैद्धान्तिक वैचारिक एकता कायम गर्न नसक्ने र आफैभित्र कुनै ऊर्जा मरेको पार्टीले यो मुलुकको समृद्धिको कुरा चाहिँ कोरा कुरा हुन्छ र पत्याउँदैन कसैले पनि। त्यसो भएको हुनाले अबको देखिएका दुईटा पार्टीमध्ये काङ्ग्रेस र एमाले मध्ये एमाले चाहिँ गम्भीर हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने जुन सन्देश हिजो आम 7 लाखभन्दा बढी जनसमुदाय आए भन्ने कुरा सुरक्षाकर्मीदेखि लिएर मिडियाका साथीहरू 7 लाखभन्दा बढी जनता आए। कसरी आए? उभारबाट के देखिन्छ भने एमालेलाई कमजोर बनाउन खोज्ने, एमालेलाई फुटाउनु खोज्ने, एमालेलाई गठबन्धन बनाएर प्रहार गर्नु खोज्ने विभिन्न खालका शक्तिहरू जुन ढङ्गले लागेका थिए ती सबैलाई एकपटक सातपुतलो जाने गरेर जनसमुदायले चाहिँ हामी एमालेको पक्षमा छौँ, हामी तपाईँहरूको पक्षमा छैनौँ, तपाईँहरूले गर्नुभएको काम चाहिँ बेठिक छ भन्ने सन्देश दियो भन्ने लाग्छ। होइन, अब तपाईँले नेतृत्व चयन प्रक्रिया अगाडि बढाइरहँदाखेरि केपी शर्मा ओली निर्विकल्प अध्यक्ष बन्दै हुनुहुन्छ होइन? त्यसमा कुनै किसिमको छ नि असहमति छैन? भीम रावलले अब उम्मेदवारी फिर्ता लिने, उम्मेदवारी नदिने सहमति भएको हो त? अब भीम रावल कमरेड पार्टीभित्र लामो इतिहास बोकेको, योग्यता राख्ने एउटा बौद्धिक व्यक्तित्व हो र उहाँ हामी भनेको छेत्री स्वभाव क्या अलि हुन्छ नि। त्यही भएर कहिलेकाहीँ उहाँका त्यो खालका स्वभाव र शैलीहरू प्रकट हुन्छन्। तर हलले चाहिँ नि हाम्रो सदस्य अध्यक्ष कमरेड केपी ओलीको यस्तो एउटा व्यक्तित्व बनायो। हाम्रो पार्टीको 5औं महाधिवेशनमा मदन भण्डारीको जुन उदय भएको थियो त्यो महाधिवेशनले मदन भण्डारीलाई महासचिव बनाइरहँदा सिङ्गो हलले मदन भण्डारीले के म्यान्डेट दियो भने हामी सबै मान्छौँ, तपाईँले घोषणा गर्नुहोस् भन्ने म्यान्डेट दियो। 5औं पछाडिको यो 10औं महाधिवेशन ठ्याक्क चाहिँ नि जुन ढङ्गको माहौल अहिले बन्दैछ, केपी ओलीलाई एउटा राष्ट्र निर्माताको रूपमा अथवा चाहिँ नि युवाहरूले फादर अफ द नेसनको रूपमा अथवा आम एमाले पङ्क्तिले चाहिँ यस्तो अध्यक्षको रूपमा स्वीकार गरे कि अबको नेतृत्व सर्वसम्मत ढङ्गले बनाउने कुरामा चाहिँ तपाईँले जे भन्नुहुन्छ हामी त्यो कुरा स्वीकार गरेर जान्छौँ भन्ने एउटा स्थिति बन्यो। त्यसो हुँदाखेरि भीम रावल, घनश्याम भुषाल लगायतका नेताहरू जसको मनमा भोलि हामीले जिम्मेवारी पाउँदैनौँ कि भन्ने एउटा संशय बोकेर उम्मेदवारी घोषणा प्रक्रियामा लाग्नु भएको छ, उहाँलाई समेत समेटेर मन लाग्छ अध्यक्ष कमरेड केपी शर्मा ओलीजीले सर्वसम्मत नेतृत्व गर्ने कुराको चाहिँ नेतृत्वदायी पहल कदमी लिनुहुन्छ। अब सँगै भनौँ, तपाईँलाई थाहा छ मदन भण्डारी र जीवराज आश्रितको चाहिँ चितवनकै दासढुङ्गामा जीव नभएर निधन भयो र नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दाखेरि आजको दिनको अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँहरूले चितवनबाटै शक्ति सञ्चयको कुरा गर्नुभएको छ, शक्ति आर्जनको कुरा गर्नुभएको छ क्या? यो सँगै मिलेको हो?
त्यतिखेर एमालेलाई जसरी क्षति भएको थियो नि, अब अहिले तपाईँहरू त्यो क्षतिबाट बच्नको लागि फेरि चितवनमै आएर किन शक्ति सञ्चय कुरा गर्नु? अब नेपालको राजनीतिको एउटा निकै दुःखद र पीडादायी घटना हो त्यो घटना, होइन? मदन भण्डारी जतिको एउटा राइजिङ फिगरको जुन ढङ्गले चाहिँ नारायणी नदीमा अब एउटा रहस्यमय हत्या दुर्घटना भयो, होइन? र त्यो मदन भण्डारीको एउटा कम्युनिस्ट आन्दोलनले र मुलुकले मदन भण्डारीको नयाँ स्वरूप खोजिरहेको थियो, होइन? संजोगले आज केपी ओलीमा त्यस्ता धेरै लक्षणहरू देखिँदैछन्, होइन? र आज हामी चितवनबाट एउटा मेसेज दिँदैछौँ। यो मेसेज दिनु पनि आवश्यक किन थियो भने एमाले विरुद्ध सत्ता गठबन्धनका नाउँमा अदालतसम्म सेटिङ गरेर एमालेलाई तोडेर फोडेर मिलेर गठबन्धन बनाएर आक्रमण गरेर सक्ने जुन षड्यन्त्रमा प्रचण्ड र माधव नेपालहरूले शेरबहादुर देउवाजीलाई उचालेर जुन ढङ्गले लाग्नुभयो र एमाले टच बालेर खोज्नुपर्छ भनेर एमाले एकदम होच्याएर जुन खालको बोल्ने एउटा प्रवृत्ति देखियो। अब एमाले टच बालेर खोज्ने हो कि एमाले तपाईँहरूका सामु ठुलो चाहिँ नि चुनौती बनेर आएको भन्ने कुरा देखाउन हाम्रो बाध्यता पनि थियो। र चितवन विगतमा राजधानी बनाउने भनेर हल्ला पनि गरिएको, चितवनमा प्रचण्डलाई एमालेको भोटका कारणले हामीले जितायौँ र उहाँले यो मेरो पेवा हो भन् ठान्ने, छोरीलाई काङ्ग्रेसको भोटका कारणले मेरो जिताएको कारणले छोरीले यो चाहिँ मैले दाइजोमै प्राप्त गरेको जस्तो ठान्ने जुन एउटा कमण्ड, यो दौरा न सौराको खल्ती भन्छ नि, दौरा बिनाको खल्तीको जुन प्रवृत्ति थियो त्यो कारणले पनि हामीले चितवनबाट राष्ट्रभरि एउटा मेसेज दिएर हामीले के भनेको भने अब तपाईँ हामीलाई विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, शान्ति सुशासन गर्ने कुरामा, स्थिरता दिने कुरामा, भ्रष्टाचार मुक्त समाज बनाउने कुरामा, समृद्ध नेपाल निर्माण गर्ने कुरामा एमाले तपाईँको साथमा छ। केपी ओलीलाई त्यो विश्वास गर्नुहोस् र केपी ओलीले हाँक्नुहुन्छ भन्ने सन्देश हामीले चितवनबाट दिन खोजेका हौँ। र मलाई लाग्छ राजधानी काठमाडौँ भए तापनि भौगोलिक हिसाबले चाहिँ नेपालको सबभन्दा केन्द्र चितवन भएको हुनाले चितवनबाट त्यो मेसेज दिने कुरा चाहिँ एकदम आजको दिनमा सान्दर्भिक छ भनेर यहाँ कार्यक्रम गरेका। चितवन भनेको प्रचण्डको गृह जिल्ला। उहाँले 2074 सालमा निर्वाचन जितेर प्रधानमन्त्री बन्ने जुन उहाँको चाहना थियो, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि तपाईँहरू एक पनि हुनुभयो, माओवादी केन्द्र एमालेको बिचमा एकीकरण भयो, नेपाल कम्युनिस्ट पार्टी गठन भयो, कम्युनिस्ट पार्टी गठन भइसकेपछि आलो पालोमा एउटा सहमति भयो, केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री हुने भनेर यहाँको जनताले उहाँलाई निर्वाचित गरेको ठाउँ हो। अब तपाईँ प्रचण्डकै जिल्लामा आएर किन शक्ति प्रदर्शन गरिरहनु भएको छ? क्या जनता जान्न चाहन्छन्? अब यस्तो छ, प्रचण्ड कमरेड आफू जन्मेको कारणले चितवन मेरो पेवा ठान्नु उहाँको मूर्खता हुनेछ, होइन? र मलाई यो महाधिवेशनको सुरक्षाको पाटोको जिम्मा दिएको हुनाले मैले सुरक्षाकर्मीहरूसँग बरोबर बसिरहेको छु। बस्दाखेरि मैले सुरक्षाकर्मी साथीहरूसँग पनि मैले रिपोर्टलाई अपडेट गरेँ, होइन? त्यसो गर्दाखेरि उहाँहरूको के छ भने एमाले र काङ्ग्रेसको बिचमा राम्रै प्रतिस्पर्धा हुन्छ। प्रचण्डको पार्टी चाहिँ नि 12-13% भन्दा बढी मत ल्याउँदैन। प्रचण्डभन्दा विक्रम पाण्डेको हैसियतै बढी माथि छ। अब विक्रम पाण्डे एमालेमा आउने स्थिति हुँदा त प्रचण्डले चुनावमा नलड्यो आउँछ भन्नुभएको थियो नि विक्रम पाण्डे एमालेमा, खोइ आएको त? मैले तपाईँहरूसँगै छलफलमा मैले के भनेको थिएँ, जनता जान्न चाहन्छन् कार्यक्रम मैले आउँछन् भनेको थिइनँ। उहाँ चाहिँ हामी एकदम वार्ताको प्रक्रियामा छौँ, कुरा सकारात्मक छ भनेर मैले तपाईँलाई भनेको थिएँ, होइन? र त्यो एउटा राम्रो एउटा चाहिँ नि न्युज पनि राम्रै भाइरल न्युज बन्यो। र मलाई विश्वास के लाग्छ भने विक्रम पाण्डेज्यू चाहिँ एमालेमा आकर्षित हुनुहुन्छ, नजिक हुनुहुन्छ र वार्ता भइरहेको छ। यो सबै कुरा वार्ता भइरहेको छ। चुनाव अघि विक्रम पाण्डे एमालेमा प्रवेश गर्नुहुन्छ नभनौँ, उहाँले आफ्नो होइन उहाँले आफ्नो पार्टीमा अब अध्यक्ष लगायतको पदमा दाबी गरिरहेको बेलामा मैले यो कुरा बोल्न मिल्दैन। म यति कुरा तपाईँलाई भन्छु कि विक्रम पाण्डे आफै पनि प्रचण्डको निम्ति एउटा चुनौती हो, होइन? र हामीले हिजो प्रचण्ड कमरेडले आफ्नो छोरीलाई लगाएर जुन ढङ्गले देवी ज्ञावलीलाई यहाँ अपमानित ढङ्गले हराउनु भयो, बत्ती नेभाएर भोट च्यातेर अनेक नौटङ्की गर्नुभयो। यदि विक्रम पाण्डे आउनु भएन भने एमाले देवी ज्ञावलीलाई उठाएर, मैले भने नि प्रचण्ड भनेको आजको राजनीतिको झिङ्गा हो क्या, उहाँलाई कुनै गुलीले हान्न पर्दैन, रबड हाने पुग्छ। त्यही भएर देवी ज्ञावलीले छोरीको धाँधलीको बदला लिने गरेर प्रचण्डले चाहिँ डबलभन्दा बढी भोटले हराउनुहुन्छ। यो कुरा चाहिँ म आज तपाईँलाई खुलासा गर्न चाहन्छु। देवी ज्ञावलीलाई उठाउनु तपाईँ प्रचण्डको विरुद्ध त्यो सम्भव छ भने प्रचण्डलाई हराउन सक्नुहुन्छ देवी ज्ञावलीले? अहिले नै मैले अब टिकटको सुनिश्चित गर्न त मिलेन, तर यहाँका आम कार्यकर्ताको भावना र पार्टी पङ्क्तिको भावना बुझ्दाखेरि देवी ज्ञावलीलाई हिजो जुन अन्याय यहाँ भएको छ त्यसो भएको हुनाले प्रचण्डलाई हराउनको लागि देवी ज्ञावलीलाई नै उठाउनुपर्छ। हिजो काठमाडौँका निर्वाचनका सन्दर्भमा मदन भण्डारीका बारेमा जे खालका भ्रमहरू थिए र कृष्णप्रसाद भट्टराईलाई मदन भण्डारीले उठाउनु भयो, हराउनु भयो। पछि मदन भण्डारीको रहस्यमय हत्या भइसके पछाडि
विद्या भण्डारीमाथि कृष्णप्रसाद भट्टराई लगायतका काङ्ग्रेसका नेताहरूले जुन खालको अपमानित शब्द प्रयोग गरिसके पछाडि सम्माननीय राष्ट्रपतिज्यू चाहिँ कृष्णप्रसाद भट्टराईज्यूलाई बानेश्वरमा हराइदिनु भयो होइन। त्यसो भएको हुनाले देवी ग्यावालाई जुन खालको अपमानित गरिएको छ, त्यसो भएको हुनाले मलाई के लाग्छ भने देवी ग्यावाली आगामी निर्वाचनमा प्रचण्डको निमित्त निर्वाचनको काल बनेर आउँछन् र उनले हराउँछन्। त्यसो प्रचण्डले चुनाव जित्न सक्नुहुन्न चितवनबाट? स्वतन्त्र विश्लेषकहरूले गरेको विश्लेषणका आधारमा माओवादीले 4वटा निर्वाचन क्षेत्र जित्छ भन्ने छ। रुकुममा जनार्दन शर्मा, रोल्पामा वर्षामान पुन, यता महोत्तरीको गिरिराजमणिको एउटा सम्भावना छ भन्ने कुरा छ, सिन्धुलीको हरिबोल गजुरेलको सम्भावना छ भन्ने छ। त्यो बाहेक अरू कुनै सिटहरू पनि सुनिश्चित छैन। काङ्ग्रेसको बैशाखी टेकेर प्रचण्डले जित्ने कुरा होला। काङ्ग्रेस र प्रचण्डको सहमति भनेको चाहिँ हलुवामा बालुवा हालेको जस्तो सहमति हो। त्यसो भएको हुनाले प्रचण्ड र कङ्ग्रेसको बिचमा गठबन्धन बन्यो भने प्रचण्ड र कङ्ग्रेसको बिचमा गठबन्धन बन्दा पनि चितवनका काङ्ग्रेसका सभापतिज्यूले माओवादीले काटेका हातले माओवादीलाई भोट हाल्नु पर्ने दिन अब अन्त्य हुन्छ र हामी रुखमै भोट हाल्छौँ, प्रचण्ड र रेणु यादवलाई हामी यहाँबाट लहर्छौँ भनेर भाषण गरिसके पछाडि मैले थप कुरा गर्नुपर्छ र त्यसो भएको हुनाले मैले यहाँ कुनै काङ्ग्रेसले प्रचण्डलाई साथ दिने प्रचण्डको बिचमा सहमति बनेको छ नि त आगामी निर्वाचनमा सँगै जाने। यो उद्घाटन समारोहको एउटा नदेखिएको सन्देश, एउटा चाहिँ नि अनसिन सन्देश के होला भन्ने लाग्छ भने अब कङ्ग्रेसले पनि आफ्नो महाधिवेशन जो गर्दैछ त्यो महाधिवेशन पछाडि कङ्ग्रेस र एमालेको बिचमा एउटा चाहिँ नि अघोषित खालको एउटा सहमति बनेर मुलुक निर्वाचनमा जान्छ भन्ने कुरा चाहिँ सायद हिजोको नारायणीको तीरको एमालेको 7 लाखभन्दा बढी जनसहभागिताबाट दिएको सन्देश, दुईटा नेताले त्यो सन्देश दिएको भन्ने लाग्छ मलाई चाहिँ। शेरबहादुर केपी शर्मा ओली मिलेर जान्छन्, गठबन्धन बन्दैन तर आगामी निर्वाचन गर्ने सन्दर्भमा एक खालको चाहिँ अघोषित समझदारी बन्छ र प्रचण्ड लगायतको यो अवसरवादी र च्याखेदाउवाला यो गठबन्धन चाहिँ तोडेर कङ्ग्रेसले निर्वाचनमा जाने हिम्मत गर्छ भन्ने लाग्छ। अब भोलि जसरी नेतृत्व चयन हुँदैछ तपाईँको पार्टी एमालेको नेतृत्व चयनमा अध्यक्षमा केपी शर्मा ओली सर्वसम्मत रूपमै हुनुहुन्छ होइन? अध्यक्ष ठ्याक्कै अध्यक्ष मात्रै होइन, अध्यक्षदेखि सदस्यसम्म सिटदेखि तीरसम्म सबै हामी सरसम्म टुङ्ग्याउँछौँ। कसरी टुङ्गाउनु त आधार दिनुहोस् न, मोडालिटी 1 2 3 होइन। हामीले विधान मापदण्ड अनुसार गर्नुहुन्छ। हामीले विधानमा जे कुरा पास गऱ्यौँ त्यो कुरालाई हामीले संशोधन गरिसकेका छौँ र हामी पदाधिकारी 15बाट 19 बनाउँदैछौँ। हामी पोलिट ब्युरोलाई फेरि बिउताउँदैछौँ होइन। हाम्रो केन्द्रीय कमिटी 225 भनेका थियौँ 301 बनाउँदैछौँ होइन। सल्लाहकार कमिटीहरूमा पनि हामीले अध्यक्ष उपाध्यक्ष सचिव 25 जना बनाउने भनेका छौँ। के अरे सल्लाहकार समिति 301 भनेका छौँ। लेखा आयोग र अनुशासन आयोग अध्यक्ष उपाध्यक्ष सचिव सहित 25 जना बनाउने भनेका छौँ। यसमा इतिहास बोकेका, क्षमता भएका, योग्यता भएका, समावेशिताका आधारहरू, पार्टी एकीकरणबाट आएका साथीहरू, 10 बुधे सहमतिबाट आएका साथीहरू, यी तमामहरूलाई जोडेर एमालेको महाधिवेशन बहुआयामिक नेतृत्व ल्याएर युवा जोस जाँगर ऊर्जा बोकेका साथीहरूलाई पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीमा पनि अत्याधिक सहभागिता गराएर एमाले आम जनताको भरोसाको पार्टी हो। एमालेको महाधिवेशन जनताले छानेको, कार्यकर्ताले रोजेको, जनताले खोजेको नेतृत्व चयन गरेर एकदम जोस जाँगर ऊर्जाका साथ घर घरमा कार्यकर्ताहरू प्रतिनिधित्व फर्किनेछन् भन्ने लाग्छ मलाई। त्यसमा सबै पदमा सर्वसम्मत चाहिँ नेतृत्व चयन हुन्छ? हुन्छ, आज रातभरिमा त्यो प्रयत्न हुन्छ। धेरै पोस्टहरू मैले बुझेअनुसार एक खालको सहमतिको नजिक पुगिसकेको छ र भोलि बिहान हामी फर्स्ट आवरमै मनोनयनको प्रक्रियाबाट नेतृत्व प्रक्रिया टुङ्ग्याउँछौँ र दिउँसो बधाईका औपचारिक कार्यक्रम गरेर सम्भवतः 2-3 बजे तपाईँहरूसँग हाम्रो पार्टी अध्यक्षज्यूले साक्षात्कार कार्यक्रम गर्नु होला भन्ने लाग्छ। केपी शर्मा ओलीले सञ्चारकर्मीसँग साक्षात्कार कार्यक्रम हुन्छ भोलि 2-3 बजेसम्म तपाईँहरूसँग केपी शर्मा ओलीज्यूले साक्षात्कार कार्यक्रम गर्नु होला भन्ने मेरो अनुमान छ। नयाँ नेतृत्वको तपाईँले कुरा गरिरहँदाखेरि वरिष्ठ उपाध्यक्षमा चाहिँ को हुने सम्भावना छ ठ्याक्कै? वरिष्ठ उपाध्यक्षमा अहिले नाम चलेकै नेताहरू मध्येमै होइन, ईश्वर पोखरेल, सुभाष नेमाङ होइन, रामबहादुर थापा बादल, भीम रावल लगायतका नेताहरू जो दाबी गर्नुभएको छ उहाँहरू मध्येमै वरिष्ठ उपाध्यक्ष हुने कुरा म देख्छु होइन। विष्णु पौडेल, ईश्वर पोखरेल मध्येमै महासचिव हुने स्थिति देख्छु र अन्य नेताहरू उपाध्यक्ष, उपमहासचिव र सचिवमा समेटिने र केन्द्रीय कमिटीमा कमसेकम 15-20% नयाँ युवाहरू जोस जाँगर ऊर्जा बोकेका साथीहरूलाई समेटेर, स्थायी कमिटीमा पनि त्यही रेन्जमा चाहिँ नयाँ साथीहरूलाई समेटेर नेतृत्व चयन होला भन्ने लाग्छ मलाई चाहिँ। त्यसमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कि सुभाष नेमाङ अथवा भीम रावल को त? त्यो मैले अहिले भन्न सक्दिनँ।
जे होस् उहाँहरूको बिचको समझदारीमा हुन्छ जो भए पनि। त्यसो भीमरावलाई वरिष्ठ उपाध्यक्ष बनाएर सहमति खोज्न केपी शर्मा ओली तयार हुनुभयो। वरिष्ठ भन्ने उपाध्यक्ष उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न, जसो उहाँले भूमिकाबाट आफूलाई वरिष्ठ बनाउन सक्ने आधार चाहिँ तयार हुन्छ। केपी शर्मा ओली र भीमरावलको बिचमा सम्झौता हुन्छ, सहमति हुन्छ। अब मलाई लाग्छ भीमरावल कमरेड चाहिँ नि कहिले केपी कमरेडले फोन गरेर डाक्नुलाई भनेर कुरिरहनु भएको छ, केपी कमरेड चाहिँ सबै कुरा मिलाएर कहिले भीमरावल कमरेडले डाक्नु भनेर कुरिरहनु भएको छ होइन। कहिलेकाहीँ घुर्की लगाएर माइत गएको बुहारीलाई कहिले चाहिँ नि श्रीमान लिन आउला भनेर वेटिङ गरिरहेको थियो। मलाई लाग्छ भीमरावल कमरेड चाहिँ केपी ओलीको फोन कहिले आउला भनेर बेलामा फोनमा हेरेर बसिरहनु भएको छ। केपी शर्मा ओलीले कहिले फोन गर्नुहुन्छ त भीमरावललाई? अब गर्नुहुन्छ, आधा घन्टा 1 घन्टा 2 घन्टाभित्र फोन गर्नुहुन्छ, डाक्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। तपाईँ जतिको एकता क्षमता र हैसियत भएको मान्छे यो बटारेर नहिँड्नुहोस्, अब मूल पद बाटोमा हिँड्नुहोस्, यो गोरेटो बाटो र भङ्गालोतिर नहिँड्नुहोस्, मूल नदीमा डुङ्गा चलाउनुहोस् भन्नुहुन्छ। आज बेलुका सहमति हुन्छ दुवै नेताहरूको बिचमा? आज दुवै नेता मात्र होइन, आम नेताहरूको बिचमा सहमति। तर पनि अध्यक्षमा कुरा गरेको अध्यक्ष दाबी गरेका कारणले 2 नेता भन्न त सकियो, तर भीम कमरेड बिचरा एक्लै हिँडेर अध्यक्ष दाबी गर्दै हिँड्नु भएको छ होइन। अब यो राम्रो शब्द त होइन। अब कतिपय टिममा भाइरल हुने नेताहरू छन् नि हाम्रो देशका, अब बिचरा भीमरावल कमरेड चाहिँ त्यही टिभीको भाइरल नेता बनाइदेलान् सञ्चार माध्यमहरूले भन्ने डर छ हामीलाई। हामी उहाँले टिभीको भाइरल नेता होइन कि एमालेको जनताको मनमा बसेको नेता बनाउन चाहन्छौँ, त्यही भएर उहाँ सहमतिमा आउनुहुन्छ। त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् न, महासचिव शङ्कर पोखरेल कि विष्णु पौडेल? 2 जना मध्ये 1, किनभने उहाँहरू आफैले नबोलेको मुख चाहिँ मलाई किन खोल्न आउनुहुन्छ होइन। उहाँहरू 2 जनाको बिचमा सहमति हुन्छ? सहमति हुन्छ। उहाँहरू दुवैले के भन्नुभएको छ भने हामी सहमति गरेर टुङ्ग्याउँछौँ, तपाईँले कुनै चिन्ता लिनु पर्दैन, यो पार्टीलाई एकताबद्ध बनाउँछौँ, जोस जाँगर र ऊर्जाका साथ साथीहरू पठाउँछौँ, आगामी निर्वाचनमा हामी बहुमत प्राप्त गर्छौँ, आउँदो महाधिवेशनमा नेकपा एमालेको सरकारले गरेका यी कामहरू हामीले सफलतामा गऱ्यौँ भनेर चाहिँ घोषणा गर्छौँ भनेर भनिसके पछाडि उहाँहरूको बिचमा समझदारी बन्छ। त्यसो भए महासचिवमा सुरेन्द्र पाण्डेको सम्भावना टुट्यो अब होइन, उहाँ महासचिव बन्न सक्नुहुन्न? उहाँको पनि सम्भावना त छ होला, पृथ्वी सुब्बा गुरुङको पनि सम्भावना त छ होला होइन, किनभने सास थौन्जेल आस भन्ने उखान छ नि। अहिले नै हामीले अब सास बन्द भयो त किन भन्नु, तर अब त्यो सम्भावना उहाँहरूको सम्भावना अलि न्यूनीकरणतिर गएको, उहाँहरू 2 जनाको चाहिँ अलि सम्भावना बढी भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यसो उपमहासचिव चाहिँ को भन्ने, प्रदीप गुमाली कि सुरेन्द्र पाण्डेलाई लिएर जाने तपाईँहरूले? अब सुरेन्द्र पाण्डे, प्रदीप ग्यावली, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ होइन लगायतका नेता मध्येबाट उपमहासचिव होला नि त। सचिव चाहिँ अब 7 जना होइन, तपाईँ पनि 1 जना? सचिवमा त हामी लगायत अरू 12-15 जना दावेदार छौँ, छलफल गर्दै हुनु होला नेताहरूले। को बन्न सक्लान् सचिव ठ्याक्कै भन्नुहोस् न? 7 जनामा 12-15 जनामा होइन, अब सचिव चाहिँ यो बन्न सक्ला सकिन्न, किनभने यो सचिव भनेको पदाधिकारीको एउटा इन्ट्रान्स पोइन्ट हो होइन। त्यसमा सचिवमा धेरै साथीहरूको दाबी छ, त्यो स्वाभाविकै हो। त्यो भएर सचिवको हकमा चाहिँ को बन्न सक्लान् भनेर चाहिँ अहिले भन्न सकिँदैन। नेतृत्वले चयन गर्ने हो। त्यसमा नेतृत्वले विवेक पुऱ्याएर, योग्यता क्षमता र हैसियत हेरेर, विगतको क्रियाशीलता हेरेर, पार्टीमा जोस जाँगर ऊर्जा आउने गरेर त्यो भर्ने गरेर सचिवको चयन गर्छ भन्ने लाग्छ। तपाईँ सचिवको बलियो क्यान्डिडेट हो? म त निर्वाचन भएको भए त म्यान अफ द इलेक्सनै हुन्थेँ होइन। अब निर्वाचन भएन, नेताहरूले त्यो कुरा विचार गरेर हलको भावनालाई नमर्ने गरी सचिवको जिम्मेवारी मलाई दिनुहुन्छ भन्ने लाग्छ। त्यसो भए अब जाँदा जाँदै केन्द्रीय समितिमा नयाँ अनुहारहरू आउनुपर्छ, नयाँ पुस्ताहरू आउनुपर्छ र युवा पुस्ताको बाहुल्यता हुनुपर्छ भनेर जसरी हलले भनिरहेछ, त्यो नेतृत्वले सोच्ला? अब यस्तो हुन्छ, अस्तिसम्म वरिष्ठ नेता र केन्द्रीय सदस्यहरूको अनुहार कालो थियो, निर्वाचनको प्रक्रियामा जाने हो, हामी के हो भन्ने थियो होइन। अझ सत्ताको स्वादमा रमाएका अब यहाँ कतिपय प्रतिनिधिहरूले त शब्द के प्रयोग गर्नु भने साई कामरेडहरू भन्नुभयो क्या, ती कामरेडहरूको अनुहार अँध्यारो थियो। अब आजबाट ती सबै साथीहरू उज्यालो अनुहार लागेका छन् र जसले न्यू इन्ट्रान्स खोजिरहेका थिए र यो पार्टीमा जोसँग ऊर्जा बोकेका साथीहरू थिए, उहाँहरूको अनुहार चाहिँ अलि मलिन जस्तो भएको छ। म नेताहरूलाई तपाईँको लोकप्रिय कार्यक्रम मार्फत के अनुरोध गर्छु भने कृपया नेताज्यूहरू युवा पङ्क्तिलाई तपाईँले ध्यान दिनु भएन र युवाहरूलाई यो पार्टीमा ल्याउनु भएन भने प्रजा परिषद जस्तो यो बुढापाकाको गफ चौतारिन्छ। त्यही भएर केन्द्रीय कमिटीमा कमसेकम तपाईँहरूले 30-40 जना युवाहरू ल्याउनुहोस्, स्थायी कमिटीमा कमसेकम 10-12 जना अन्डर 50 का साथीहरू ल्याउनुहोस्, पदाधिकारीमा 2-3 जना लैजानुहोस्। यो गर्यो भने देशभरि ऊर्जा जान्छ, नत्र चाहिँ यो एमाले चाहिँ नि युवा मैत्री पार्टी होइन भन्ने गम्भीर आरोप लाग्छ। यो कुरा चाहिँ म नेताहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसमा ठ्याक्कै जाँदा जाँदै चितवनबाट नेपाल कम्युनिस्ट पार्टी एमाले समापनको दिन के सन्देश दिन्छ देशभरिका जनतालाई?
चितवनबाट हामी के सन्देश दिन्छौँ भने जनताहरूलाई तपाईँहरूले एमालेलाई विश्वास गर्नुहोस्। एमाले मुलुक परिवर्तन गर्छ। एमाले यहाँ भएका विकृति विसङ्गति भ्रष्टाचार अनियमितता कुशासनको अन्त्य गर्छ। सुखी नेपाली समृद्ध नेपालको केपी ओलीको परिकल्पना पुरा गर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा मुलुकको सान मान र गौरव बढाउँछ। आज विदेशबाट आएका प्रतिनिधिहरूले समृद्ध नेपाल र सुखी नेपाली मात्र होइन, समृद्ध दक्षिण एसिया र खुसी दक्षिण एसियाली जनता भन्नुहोस् भनेर आज इन्डियाबाट आएका प्रतिनिधिले भने, बङ्गलादेशबाट आएका प्रतिनिधिहरूले भने होइन। आज कम्बोडियाबाट आएको प्रतिनिधिले केपी ओली चाहिँ नि इन्टरनेसनल लिडरको रूपमा उनले छवि बनायो भनेर भाषण गरे। अनि केपी ओलीले चाहिँ अन्तर्राष्ट्रिय जगतका साराले चिन्ने, अनि नेपालकै कतिपय शक्तिहरूले नचिन्ने हुन्छ। त्यसो भएको हुनाले केपी ओली सुप्रिम लिडरको रूपमा यो महाधिवेशनबाट स्थापित हुनुभयो। आम जनताले विश्वास र भरोसा गरेको पार्टी नेकपा एमाले बन्यो। अब देशभरिका हामी एमाले नेता कार्यकर्ताहरू बडो जिम्मेवार ढङ्गले, बडो गम्भीर ढङ्गले योग्यता क्षमता र क्रियाशीलता बढाएर जनताको सेवा गरेर आगामी निर्वाचनमा एमालेलाई बहुमतमा पुर्याएर सरकार सञ्चालन गरेर मुलुकको समृद्धिको बाटोमा लाग्ने भन्ने सन्देश लिएर हामी जान्छौँ। बहुमत कसरी आउँछ? तपाईँहरू फुट्नु भएको छ, 5 दलीय गठबन्धन छ, शेरबहादुर देउवा, माधवका नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, उपेन्द्र यादव, चित्रबहादुर केसी लगायतको गठबन्धन छ र उनीहरूले के भनेका छन् भन्दाखेरि आगामी निर्वाचनमा एमालेको विरुद्ध साझा उम्मेदवार देशभरि तय गर्ने। अनि तपाईँ भनिरहनु भएको छ हामी जित्छौँ, त्यो आदत दिनुहोस् न, जनता जान्न चाहन्छन्। तपाईँको प्रश्नमै उत्तर छ क्या। एमाले फुटेको छ, एमाले हार्छ पनि भन्नुभयो तपाईँले। अनि 7 दलले कि 5 दलले गठबन्धन देशभरि बन्छ पनि भन्नुभयो होइन। यो कुनै 5 दल होइन, यो चाहिँ 1.4 दल हो। दशमलव पछाडिको भ्यालुको कुनै अर्थ रहँदैन। काङ्ग्रेस 1 दल हो। अब काङ्ग्रेस पनि यो महाधिवेशनलाई सही ढङ्गले ह्यान्डल गर्न सकेन भने अहिले कुटाकुट, गोली चलाचर, मारामार, ढुङ्गा हानाहान ढङ्गले काहीँले जुन लोकतान्त्रिक अभ्यास गर्दैछ, गाउँघरतिर के हुन्छ भने छोराले पढेन भने त्यसो चाहिँ के खा भनेर भन्छन् नि। काङ्ग्रेसले त एमालेबाट सिकोस्। काङ्ग्रेसका लोकतन्त्रवादी भन्ने नेताहरू यहाँ पर्यवेक्षकको रूपमा आएर हाम्रो हलभित्र बसेर हाम्रो अभ्यास हेरे हुन्छ। त्यसो भने काङ्ग्रेस हाप हुने स्थिति देखिँदैछ। माओवादी र प्रचण्ड पत्ता साफ हुने स्थिति देखिँदैछ। त्यसो भएको हुनाले एमाले सशक्त पार्टी हो, यसले बहुमत ल्याउँछ। हामी यो महाधिवेशन लगत्तै 10,000 लडाकुहरू प्रवेश गराउँदैछौँ। तपाईँ झापा, धनकुटा, नेपालगञ्जमा यो दौरानमा हामीले 8,000 भन्दा बढी मान्छे प्रवेश गराएका छौँ। 3 लाख सदस्यता भएको पार्टी थियो हिजो झलनाथ र माधव नेपालले यो पार्टी जिम्मा लिँदा। अहिले 8.5 लाख भन्दा बढी त हाम्रो सङ्गठित सदस्य छन्। हिजो हामी यस्ता महाधिवेशन गर्नु पऱ्यो भने व्यापारी व्यवसायका हात थाप्दै जान्थ्यो र उनीहरूले हामीलाई एकदम गाली गरेर 10-20 हजार दिन्थे। आज देशभरि कार्यकर्ताहरूले QR कोडको प्रयोग गरेर आत्मनिर्भर ढङ्गले हामीले यत्रो भव्य महाधिवेशन गरिरहेका छौँ। गाउँ गाउँबाट, टोलबाट गाडीको व्यवस्था, खानपिनको व्यवस्था, वनभोज जस्तो नसुती नहिँडी कार्यकर्ता हिँडेका छन्। सहजता दिनुदेखि लिएर सारा स्वस्फूर्त भइरहेको छ। भनेपछि यी सबै इन्डिकेटरहरूको विश्लेषण गर्दा एमालेमा आकर्षण छ, काङ्ग्रेस र अन्य दलमा विकर्षण छ। र अर्को सबभन्दा रोचक पक्ष के छ भने देशभरिका युवाहरू यति धेरै एमालेको पक्षमा छन् कि केपी ओली जिन्दाबाद भन्ने युवा पनि छन्, केपी ओली आई लभ यु भन्ने युवाहरू पनि छन्। आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्ने जुन नयाँ युवाहरू छन्, यो सबै कारणले नेकपा एमाले आउँदो चुनावमा 2/3 बहुमतका साथ प्रस्तुत हुन्छ र 50 लाख भन्दा बढी लोकप्रिय मत ल्याउने हाम्रो अभियान छ, त्यो पुरा हुन्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू सो मच महेशजी। तपाईँलाई म धेरै धन्यवाद। हस्, म ऋषिजीलाई र प्राइम टेलिभिजनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। एमालेको 10औं महाधिवेशनको बारेमा, आजको बन्द सत्रको बारेमा, आजको निर्णयको बारेमा नेपाली जनतालाई जानकारी गराउनको लागि पार्टीका प्रभावशाली नेता सचिव योगेश भट्टराई हुन्छ। योगेश भट्टराईजी, तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। आज बन्द सत्र भयो तर कुनै निर्णय नगरिकन किन तपाईँहरूले अन्त्य गर्नुभयो? भोलि 10 बजेको लागि बोलाउनु भयो। धेरैवटा निर्णय भयो आज। के निर्णय भयो? जनता पहिलो 1, 2, 3 ल 1, 2, 3 4, 5, 6, 7, 8, 9, 10 वटा छन् निर्णय। पहिलो कुरा चाहिँ विधान संशोधन सम्बन्धी प्रस्ताव महाधिवेशनको हलले पास गरेका छ र त्यसमा हिजो केन्द्रीय कमिटीले जे प्रस्तावहरू विधान संशोधन सम्बन्धी ल्याएको थियो ती सबै प्रस्तावहरू पास भएका छन्। र अब हाम्रो केन्द्रीय कमिटी 225बाट 301 सदस्य हुनेछ। 301 सदस्य केन्द्रीय कमिटी हुन्छ। पदाधिकारी 19 जनाको पदाधिकारी हुन्छ। त्यसमा उपाध्यक्ष 7 जना वरिष्ठ सहित र उपमहासचिव 3 जना र अरू पद पहिले नै हामीले जे भनेका छौँ त्यही अनुसार हुन्छ। त्यसपछि 79 सदस्य पोलिट ब्युरोको गठन हुन्छ लगायतका विधान संशोधन सम्बन्धी प्रस्तावहरू भएको छ। अर्को 301 जना कसरी चुनिन्छन् त भनेर विभिन्न क्लस्टरहरूमा त्यो सङ्ख्या बाँडिएको छ। जस्तो आदिवासीबाट,
आदिवासी जनजातिबाट, त्यस्तै तपाईँको पिछडिएको क्षेत्रबाट, मुस्लिमबाट, थारू समुदायबाट, मधेसी तराई समुदायबाट, होइन, महिलाहरूबाट, त्यसपछि श्रमिकहरूबाट र खुल्ला गरेर 301 सदस्य केन्द्रीय कमिटी चुनिन्छ भनेर आज क्लस्टरहरू बनाएको छ। त्यसमा सङ्ख्या पनि छुट्याइएको छ, कुन कुन क्षेत्रमा कति कति सङ्ख्या भनेर हामीले छुट्याएको छौँ र त्यो सबै भइसकेको छ। यी निर्णय भए, होइन। त्यस्तै अब अध्यक्ष मण्डलको गठन, निर्वाचन यो के भन्छ स्टियरिङ कमिटीको गठन पनि भएको छ। होइन, तपाईँले सर्वसम्मतमा नेतृत्व चयन गर्ने भनेर भन्नुभएको थियो, आज त केही गर्न सक्नु भएन, निर्वाचन प्रक्रिया पनि अगाडि बढेन। योगेशजी, तपाईँले आज मनोनयनको लागि समय तोकेको होइन, 11 बजीदेखि 5 बजीसम्म खोइ त मनोनयन भएको। भोलि हुन्छ। आज हाम्रो अलिकति ढिलो भयो, कार्डहरू वितरण गर्नु थियो, सबै व्यवस्थापन गर्दा थोरै ढिलो भयो। अब हाम्रो विदेशी अतिथिहरू पनि ठुलो सङ्ख्यामा आएर बोल्नुभयो। अध्यक्ष कमरेडले लामो सम्बोधन गर्नुभयो, यो बन्द सत्रको महत्त्वको बारेमा, प्रतिनिधिहरूको महत्त्वको बारेमा उहाँले सम्झाउनु भयो। त्यसो हुँदा आजको समय त्यसरी हामीले सम्पन्न गऱ्यौँ भने भोलि अब 10 बजे बन्द सत्र सुरु हुन्छ, त्यसले निर्वाचन प्रक्रिया अगाडि बढाउँछ। त्यसमा नयाँ नेतृत्व जसरी केपी शर्मा ओलीकै नेतृत्वमा एमाले अगाडि बढ्ने भयो, होइन, उहाँ निर्विकल्प नेता हुनुभयो नि त। त्यो कुरा त अहिले तपाईँलाई मैले कसरी भन्न सक्छु, निर्णय नभइकन। त्यो त हलले निर्णय गर्ने। हलले त भनिसक्यो नि केपी शर्मा ओली, केपी शर्मा ओली, केपी शर्मा ओली। हलले भन्यो भने हुन्छ, किनभने हलको बहुमतले, हलको सर्वसम्मतले नै हो नि नेतृत्व छान्ने त। हलले भोलि चाहिँ त्यो निर्णय गर्यो भने तपाईँले भनेको कुरा नै हुन्छ। सर्वसम्मतमा अध्यक्ष बन्नुहुन्छ, केपी शर्मा ओली चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ भीमरावसँग? दुईटै सम्भावना छ। अब हलको मनस्थिति सर्वसम्मत नेतृत्व चयन होस्, नेताहरूले त्यसमा विवेक पुर्याउनुहोस्, नेताहरूले सबै भावनालाई प्रतिनिधित्व गर्नुहोस् भनेर हलको सुझाव त्यो छ। अब हेरौँ भोलि 10 बजे त्यो प्रक्रिया सुरु भएपछि के हुन्छ, अहिले भन्न सक्दैन। केपी शर्मा ओलीकै अगुवाईमा हुन्छ, होइन, ठ्याक्कै भनिदिनुहोस् न तपाईँ। अहिले त्यो ठ्याक्क तपाईँलाई भन्न सक्दिनँ म। किन भन्न सक्ने? तपाईँले केपी शर्मा ओली हुनुहुन्छ भनेर भन्नुभएको थियो रिपोर्टर्स क्लबमा। त्यो मेरो मनमा होला, तर हलले गरेन भने के गर्नुहुन्छ? अहिले तपाईँ हलको कुरा गरिरहनु भएको छ, केपी शर्मा ओलीले भीमरावसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने तपाईँको मत हो त्यसो भए? मेरो मत भोलि त्यही बताउँछु नि, मैले तपाईँलाई मिडियामा मेरो मत बताउँदिनँ यस विषयमा। म पार्टीको सर्वसम्मतिबाट हुन्छ कि निर्वाचित? म पार्टीको प्रचार विभाग प्रमुखले तपाईँले हलबाट मलाई ल्याएर यहाँ इन्टरभ्यू लिइसकेपछि मैले हलमा के निर्णय भयो त्यो बताउने हो। तपाईँको स्टुडियोमा गएर मैले अरू बेला बताएँ भने मैले मेरो कुरा पनि बताउँछु। तर आज म पार्टीको प्रचार विभाग प्रमुखको हिसाबले हलको निर्णय तपाईँहरूमा प्रवक्ताको जिम्मेवारी पुरा गरिरहनु भएको छ। प्रवक्ता म होइन, तर मेरो काम चाहिँ प्रचार विभागको हिसाबले भएका निर्णयहरूलाई तपाईँहरू मार्फत सम्प्रेषण गर्ने भएको हुनाले त्यो निर्णय मलाई सोध्नुहोस्। मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने 2-3 दिनपछि गरौँ। त्यसमा ठ्याक्कै जान सक्दैन। त्यसमा नेतृत्व सर्वसम्मतमा चयन हुने सम्भावना कति प्रतिशत छ ठ्याक्कै भनिदिनुहोस् न त। धेरै छ। पदाधिकारीहरूमा पनि धेरै छ, त्यो सम्भावना धेरै छ। त्यसलाई नकार्न सकिँदैन। सर्वसम्मत नेतृत्व चयन हुन्छ। थ्याङ्क यू सो मच। ओके। यतिखेर हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं महाधिवेशनको बारेमा जसरी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, तपाईँहरू सबैलाई थाहा छ, हामीले दिनभरि नेपाल कम्युनिस्ट एमालेको बारेमा पनि हामीले बहस गर्यौँ, प्रत्यक्ष प्रसारण गर्यौँ र अब बन्द सत्र सकिएको छ। तर नेपाल कम्युनिस्ट पार्टी एमाले आज नयाँ नेतृत्व चयन प्रक्रिया अगाडि बढाउन सकेन। किन अगाडि बढाउन सकेन? किन निर्वाचन नहुने भएकै हो त? अब सर्वसम्मत रूपमा नेतृत्व चयन हुन सक्ने सम्भावना बढ्यो त? यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता प्रभु शाह हुनुहुन्छ। प्रभु शाहजी, तपाईँलाई म जनता जान्न चाहन्छु, स्वागत गर्न चाहन्छु। धन्यवाद। आज किन नयाँ नेतृत्व चयन हुन सकेन, के कारणले? तपाईँको उद्घोष नै सही छैन। आज बन्द सत्रको औपचारिक सुरुवात मात्र भयो। औपचारिक सुरुवात भएको छ। भोलि 10 बजे हामी बस्छौँ र सर्वसहमत तपाईँले सोचेभन्दा राम्ररी सन्देशका साथ हामी महाधिवेशन टुङ्ग्याउँछौँ। सर्वसम्मतिबाट नेतृत्व चयन हुन्छ होइन? आम पार्टी पङ्क्तिको माग भनेको सहमतिको आधारमा एउटा एकताको भावसहित महाधिवेशन गर्ने भने आदेश छ, चाहना छ, देशकै चाहना हो। त्यो चाहना अनुसार नै जान्छ। त्यो चाहना कसरी पुरा हुन्छ? भीमरावले अहिले भर्खरै भन्नुभएको छ म उम्मेदवारी फिर्ता लिन्न भनेर, अनि कसरी सहमति हुन्छ प्रभु शाहजी? कसरी थाहा पाउनु हो तपाईँले? मलाई थाहा छ नि, बन्द सत्रमा उहाँले के बोल्नु भन्ने कुरा म कहाँ रिपोर्ट आइसक्यो नि। होइन, सबै कुराहरू अहिले त त्यो प्रोसेसमै गएको छैन भनेपछि कसरी थाहा पाउनु हो? अहिले उहाँले भन्नुभयो म उम्मेदवारी फिर्ता लिन्न, म उम्मेदवारी दिन्छु, म मनोनयन दर्ता गराउँछु। अनि त्यो प्रोसेसमै हामी पुगेका छैनौँ। प्रोसेसमा आएपछि त्यो पनि हुन्छ होला।
त्यसो भए सर्वसम्मतिमा नयाँ नेतृत्व चयन हुन्छ, केपी शर्मा ओलीको नेतृत्वमा एमाले अगाडि बढ्छ। हो, पुरै पार्टी केपी शर्मा ओलीमा केन्द्रीकृत भएर अगाडि बढ्छ। किन यस्तो हो भने केपी शर्मा ओलीमय भयो नि एमालेमा, के कारणले? खालि एमाले मात्र होइन, केपी शर्मा ओली देश नै केपी शर्मा ओलीमय बन्छ। कसरी केपी शर्मा ओलीमय बन्यो देश? कारण के बताउनुहोस्। देशको अहिलेको आवश्यकता हो, देशलाई समृद्धिमा लैजान, देशलाई निर्माण गर्न केपी ओलीको आवश्यकता छ। केपी ओलीमा सँगै देशलाई सेन्ट्रलाइज गर्नुपर्छ। त्यसको सुरुवात यो महाधिवेशन त उद्घाटन सत्र हेरिसक्नु भएको छ, वन सत्रको सुरुवात पनि हेरिसक्नु भएको छ। पुरै पार्टी पङ्क्ति केपी ओलीमय छ। तर तपाईँलाई थाहा छ नि, एमाले भित्रको कुरा गर्दाखेरि, माधवकुमार नेपाललाई छोडेर आउने 10 भाइको कुरा गर्दाखेरि तपाईँहरू 23 भाइ माओवादीका पूर्व नेताहरू भन्छु म, तपाईँहरू जसरी माओवादीलाई छोडेर एमालेमा प्रवेश गर्नुभयो, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरूको पद चाहिँ कसरी सुरक्षित हुन्छ? यो भनेकै एकताको अधिवेशन गरेर मात्र सम्भव छ। एकताको अधिवेशन भनेको सहमति र समझदारीमा निर्णयमा पुग्ने र सबैको सही मूल्याङ्कनका आधारमा नेतृत्व छनौट गर्ने लोकतान्त्रिक विधि भनेकै यही विधि हो। सबभन्दा उन्नत लोकतन्त्र भनेको आम पार्टी पङ्क्तिको चाहना अनुसार निर्णय गर्नु नै लोकतन्त्र हो र एमाले लोकतन्त्रको सही बाटोमा अगाडि बढ्छ। त्यसमा अब सर्वसम्मतिमा नेतृत्व चयन हुन्छ, अध्यक्षमा पनि, वरिष्ठ उपाध्यक्षमा पनि, महासचिवमा पनि, सबै पदमा? त्यो आधार दिनुहोस्, 1 2 3। अब नेकपा एमालेको होल पार्टी पङ्क्तिले सहमतिमा नेतृत्व चयन हुनु पर्यो र केपी ओली स्वीकृत नेतृत्व हुनु पर्यो र उहाँलाई बलियो बनाउने नेतृत्व टिम आउनु पर्यो भने आम चाहना हो। त्यो आम चाहना भनेकै लोकतन्त्र हो। आम चाहनालाई लोकतन्त्र नमान्ने भने केलाई लोकतन्त्र भन्ने हुन्छ। लोकतन्त्र भन्ने एउटा खालि प्रोसेस मात्र होइन। लोकतन्त्र भनेको आम जनताको चाहना, आम पार्टी पङ्क्तिको चाहना, आम प्रतिनिधिहरूको चाहना नै लोकतन्त्र हो। त्यसो भए केपी शर्मा ओलीको नेतृत्वमा एमाले अगाडि बढिरहँदाखेरि तपाईँहरू पनि अब सुरक्षित हुनुहुन्छ? तपाईँहरूलाई कुनै समस्या पर्दैन माओवादी छोडेर आउने नेताहरूलाई? हाम्रो भविष्य भनेको नेकपा एमालेमा हो। नेकपा एमालेमा हाम्रो भविष्य हो। अलग भविष्य खोजेर सम्भव छैन। तपाईँले केपी शर्मा ओलीको बिचमा कसरी कुरा मिल्यो? तपाईँले चाहिँ एमाले छोड्ने, फेरि पनि माओवादी केन्द्रमा फर्किने चर्चा चलिरहेको थियो, तपाईँ फेरि महाधिवेशन सभागी हुनुभयो। तपाईँ आफै गढेर त ल्याउनुहुन्छ। तर नेकपामा हामी सँगै छौँ। नेकपाको यो नयाँ नाम भनेको नेकपा एमाले हो। नेकपा एमालेको नेता भने केपी शर्मा ओली हुनुहुन्छ। उहाँलाई हामी बलियो बनाएर मात्र देशलाई भलाइ हुन्छ, देश अगाडि बढ्छ। यसमा हाम्रो पनि भविष्य, देशको पनि भविष्य। त्यसमा तपाईँ चाहिँ कुन पदमा जान चाहनुहुन्छ त एमालेको? अहिले तपाईँ केन्द्रीय सदस्य हो, अब भोलि पात थाहा भइहाल्छ नि। भोलि त्यो स्थायी समितिमा जाने कि सचिवसम्म तपाईँको आकाङ्क्षा सही छैन? यो पार्टी एकताबद्ध भएर जाओस्। एकताबद्ध हुनको लागि प्रभु शाहले के त्याग गर्नुपर्छ गर्न पुरै तयार छौँ। त्यो सबै हामी केपी शर्मा ओलीले दिएछौँ। त्यसो भए अब तपाईँलाई पद चाहिँदैन एमालेमा? पदविहीन भएर तपाईँ बस्न सक्नुहुन्छ? पद भनेको कामको आधारमा हो। हामीले काम पाएपछि पुगिहाल्यो नि पद। होइन, काम गर्नको लागि पनि पद चाहिँदैन? त्यो स्वाभाविक हुन्छ नि। तपाईँ भोलि यस्तै भोलि साँझसम्म तपाईँले अर्कै ढङ्गको माहौल हेर्नुहुनेछ। त्यसमा तपाईँ सचिव बन्ने पक्का भएको? होइन, अब भोलि हेरौँ न। बताउनुहोस्। तपाईँले भविष्यवाणी गर्ने? अहिले भविष्यवाणी जरुरी छैन। अहिले भविष्यवाणी नगर्ने। चितवन महाधिवेशनले के सन्देश दिन्छ त? चितवन महाधिवेशनले अब नेपाल निर्माण सम्भव छ। नेकपा एमाले एकताबद्ध भएर नेपाल निर्माणको नेतृत्व गर्छ भन्ने सन्देश दिन्छ। दिन सफल हुन्छ, सम्भव छ र एमाले एक भएर जान्छ। अहिलेको आवश्यकता हो, त्यो सम्भव छ र गर्नै पर्छ। केपी शर्मा ओलीले भीमरावलहरू अथवा रामबाई अथवा बादल सबैलाई मिलाउन सक्नुहुन्छ? होइन, सबै नेताहरू हुन्। उहाँहरू नेता हो। नेताले कुरा भावना पनि बुझ्नुहुन्छ, अहिलेको आवश्यकता पनि बुझ्नुहुन्छ र उहाँ पुरै जिम्मेवारपूर्ण ढङ्गले भीम रावलजी पनि आउनुहुन्छ भन्ने मलाई विश्वास छ। थ्याङ्क यू सो मच बरु। थ्याङ्क यू। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता ठाकुर गैरी हुनुहुन्छ। ठाकुर गैरीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। नेपाल कम्युनिस्ट पार्टी एमालेको नयाँ नेतृत्व केपी शर्मा ओलीको निर्विकल्पताका साथ अगाडि बढेको हो। अब आजको बन्द सत्रको हलबाट सिङ्गो हलले यसपटकको महाधिवेशनबाट सर्वसम्मतिबाट नेतृत्व चयन हुनुपर्छ भन्ने अभिमत प्रकट भएको छ। अब त्यसलाई निर्वाचन आयोग जुन बनेको छ त्यसले भोलि आफ्नो प्रक्रिया प्रारम्भ गर्छ र नेताहरूको बिचमा छलफल पनि हुन्छ र यसलाई सहमतिका साथ टुङ्गिने दिशातर्फ यो महाधिवेशन उन्मुख छ। त्यसमा केपी शर्मा ओली एमालेमा निर्विकल्प नेता हुनुभयो? होइन, अहिले चाहिँ भोलि आयोगको हामीले चाहिँ छलफलमा जुन भोलि प्रस्ताव गर्नको लागि सहमतिको प्रस्ताव हामीले त सुन्न बाँकी छ।
भोलि सहमतिको प्रस्ताव आउँछ, त्यसमा छलफल हुन्छ, संवाद हुन्छ र त्यसले निष्कर्ष निकाल्छ। र यति कुरा अहिले आजको बन्द सत्रको हलबाट हामीले यति कुरा बुझ्यौँ कि सिङ्गो महाधिवेशन प्रतिनिधिहरू यसपालिको महाधिवेशन सर्वसम्मतिबाट टुङ्गिनुपर्छ भन्ने व्यक्त भएको छ। होइन, सर्वसम्मतिबाट नेतृत्व चयन हुन्छ तपाईँले भन्नुभयो, अनि अध्यक्ष त केपी शर्मा ओली नै भइगयो होइन, उहाँको विकल्प छैन, अनि वरिष्ठ उपाध्यक्षको होइन। त्यसमा त अब नेताहरूको बिचमा छलफल हुँदैछ, त्यसलाई अहिले नै हामीले पद यो हुन्छ भनेर भनिहाल्ने परिस्थिति बनिसकेको छैन। त्यसमा चाहिँ मलाई लाग्छ अहिलेका पार्टीका पदाधिकारी नेताहरू, स्थायी कमिटीका नेताहरू, अरू चाहिँ त्यसमा विभिन्न पदमा आफूलाई चाहिँ अपेक्षा गर्नुभएका नेताहरूको बिचमा संवाद भएर छलफल भएर अहिलेको सन्दर्भमा यो निष्कर्षका साथ जाउँ भन्ने एउटा विषय बन्छ। त्यसपछि मात्रै हामीले यो कुरामा एउटा निष्कर्षको प्रस्ताव आउँछ भन्ने मलाई लाग्छ। होइन, तपाईँले जसरी भनिरहनु भएको छ सर्वसम्मत रूपमा नेतृत्व चयन हुन्छ भनेर, तर अहिलेको अवस्थामा त्यो माहौल छ र भनेर भीम रावले आज पनि भन्नुभयो नि त, म फेरि पनि अध्यक्षमा मनोनयन गर्छु भनेर। होइन, उहाँले चाहिँ बैठकमा पार्टीको विधान बमोजिम यदि महाधिवेशन प्रतिनिधि मध्ये जसको यो चाहिँ विभिन्न पदमा उम्मेदवार बन्नका लागि योग्यता प्राप्त पुग्छ, त्यो योग्यतम व्यक्तिले आफ्नो दाबी पेश गर्न पाउने, आफ्नो उम्मेदवारी दर्ता गर्न पाउने अधिकार चाहिँ त्यो सबैको हुन्छ। अध्यक्षले त्यसमा बडो प्रश्नका साथ भन्नुभएको छ कि हाम्रो विधानको व्यवस्था अनुसार, हाम्रो निर्वाचन प्रणाली अनुसार निर्वाचन आयोगले मनोनयन दर्ताको आह्वान गरिसकेपछि उसले तोकेको समय सीमाभित्र जो कसैले पनि गएर आफ्नो चाहिँ नोमिनेसन गर्न पाउँछ, त्यो वैधानिक अधिकारको कुरा हो। तर हामीले वैधानिक अधिकारको उपयोग गर्दाखेरि त्यो वैधानिक प्रक्रियाबाट प्रवेश गर्दाखेरि नै एउटा सहमतिको साथमा हरेक चाहिँ पदमा एकजनाको मात्रै नोमिनेसन पर्यो भनेदेखि त त्यो सर्वसम्मतिको निष्कर्ष हुन्छ। त्यसभए केपी शर्मा ओलीले मात्रै मनोनयन गर्नुहुन्छ, भीम रावले गर्नुहुन्न? होइन, भोलि चाहिँ त्यो कुरा त कसले मनोनयन गर्नुहुन्छ भन्ने कुरा त भोलि मनोनयनको समय सीमाभित्र मात्रै थाहा हुने भयो। तर आजको बन्द सत्रको हलमा गडगडाट तालीका साथ, एक स्वरका साथ सबै महाधिवेशन हलको प्रस्तुति यो महाधिवेशन सहमतिका साथ टुङ्गिनुपर्छ, सहमतिका साथ नेतृत्वको निर्वाचन हुनुपर्छ र त्यो सहमतिको निर्वाचन गर्दाखेरि त्यो केन्द्रीय कमिटीभित्र सिङ्गो देश प्रकट हुने, सिङ्गो हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्म सबै जात जाति भाषा लिङ्ग 33% महिला सबैको चाहिँ सुनिश्चितता, त्यसमा उत्पीडित समुदाय, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका सबै चाहिँ क्षेत्रको प्रतिनिधित्व हुने र त्यसमा योग्यतमभन्दा योग्यतम व्यक्तित्वहरू चाहिँ त्यसमा आउने कुराको लागि चाहिँ त्यो परिस्थिति बनाएर सहमतिको प्रस्ताव तयार हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा भोलि सहमतिको नेतृत्व सार्वजनिक हुन्छ, त्यो दिशामा महाधिवेशन अगाडि बढेको छ। महासचिव पनि कुरा मिल्छ, सबै पदमा कुरा मिल्छ। अब तपाईँहरू त माधवकुमार नेपाललाई छोडेर आएको व्यक्तिहरू हो, केपी शर्मा ओलीलाई साथ दिनुभएको छ, केपी शर्मा ओलीले तपाईँलाई महत्त्वपूर्ण जिम्मेवारी देला? होइन, अहिले चाहिँ हामी यो महाधिवेशनमा हामी जति पनि प्रतिनिधिहरू सहभागी छौँ 2300 समथिङ, हामी सबै नेकपा एमालेको यो महाधिवेशनमा छानिएर आएका प्रतिनिधि हौँ। यो महाधिवेशनलाई सम्पन्न गर्नको लागि यो हल चाहिँ सार्वभौम अधिकार सम्पन्न र सबभन्दा सर्वोच्च निकाय हो। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले हाम्रो पार्टीको विधानले वैधानिक रूपले जुन एउटा निर्वाचित हुने क्लस्टरहरू तोकेको छ, खुल्ला निर्वाचन क्षेत्रबाट, महिला निर्वाचन क्षेत्रबाट, अरू विभिन्न चाहिँ जाति जनजातिका निर्वाचन क्षेत्रबाट, भूगोलको निर्वाचन क्षेत्रबाट, ती सबै क्षेत्रमा हरेक क्षेत्रमा खुल्ला निर्वाचन र त्यसमा 1/3 महिलाको सुनिश्चितता, यो प्रणालीबाट चाहिँ यो निर्वाचन सम्पन्न हुन्छ र यो केन्द्रीय कमिटी बन्दाखेरि त्यो केन्द्रीय कमिटी तपाईँले सिङ्गो नेपाल तपाईँले त्यसलाई देख्न पाउने गरी यो तयार हुन्छ। होइन, किनभने विगतमा पनि केपी शर्मा ओली माधवकुमार नेपालसँग अथवा तपाईँहरूको समूहसँग रुष्ट हुनुहुन्थ्यो नि त, पार्टीभित्रैको कुरा गरिरहेको छु मैले। अब माधवकुमार नेपालले पार्टी फुटाएर जानुभयो, अब तपाईँहरूले माधवकुमार नेपाललाई साथ दिनु भएन, केपी शर्मा ओलीसँग सम्झौता गर्नुभयो। अहिले तपाईँहरू केन्द्रीय समितिमा पदाधिकारीहरू पनि आफ्नो महत्त्वपूर्ण उपस्थित होस् भनेर लबिङ गरिरहनु भएको छ, तर तपाईँको कुरा न हलले सुनेको छ न केपी शर्मा ओलीले सुन्नु भएको छ, तपाईँ त अल्पत्र पर्नुभयो नि त। होइन, पहिलो कुरा त व्यक्तिगत रूपले म के हुन्छु भन्ने कुरा त्यति महत्त्वपूर्ण कुरा भएन।
हामीले पार्टी कस्तो बनाउँछौँ, कसको पार्टी बनाउँछौँ, यो पार्टीले भोलि देश र जनताको हितमा के काम गर्छ, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा यसले कस्तो काम गर्छ र हामी त्यो काम गर्नको लागि कस्तो पार्टी बनाउँछौँ भन्ने कुरा फेरि पनि मुख्य कुरा हो। दोस्रो कुरा तपाईँले जहाँसम्म चाहिँ म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने विगतका सन्दर्भमा हामीले चाहिँ जुन घाउमा चाहिँ माम्री लागेको छ, अब त्यो माम्री कोट्याएर फेरि रगत बगाउने दिशातर्फ होइन कि त्यो माम्रीलाई छालामा परिणत गर्ने यो प्रक्रिया हो। त्यसले गर्दाखेरि हामी चाहिँ माम्री कोट्याएर भलभली रगत बगाउने दिशामा होइन, हामी एउटा त्यसलाई चाहिँ छालामा परिणत गरेर एउटा ओरिजिनल चाहिँ पार्टी बनाउने प्रक्रियामा छौँ। यद्यपि तपाईँले भन्नुभएको विगतमा चाहिँ पार्टीको भित्रको दुई लाइनको सङ्घर्ष, पार्टीभित्र चाहिँ नि अरू पार्टीबाट चाहिँ यो नेकपा एमालेको एकता प्रक्रियामा समाहित भएर आउनुभएका सबै नेताहरू, यो सबैको चाहिँ एउटा साझा चाहिँ फुलबारीको रूपमा, साझा चाहिँ नि पार्टीको रूपमा नेकपा एमालेलाई हामीले बनाउन चाहेका हौँ। त्यो तरिकाबाट नै हामीले आगामी दिनमा चाहिँ नेपालको निर्विकल्प पार्टीको रूपमा, नेपालको सबभन्दा उन्नत लोकतान्त्रिक पार्टीको रूपमा र वैज्ञानिक समाजवाद हासिल गर्ने दिशातर्फ, त्यसको चाहिँ समाजवादका आधार तयार गर्ने आर्थिक सामाजिक रूपान्तरणको दिशातर्फ अगाडि बढेको नेकपा एमाले आज देशले खोजेको छ, हामीले खोजेका छौँ र त्यही कुरा हामीले यो महाधिवेशनबाट बनाउन चाहिरहेका छौँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू, धन्यवाद। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।